अब छ पालो हाम्रो क्वेशन नम्बर 15 को और को है त। र क्वेशन नम्बर 15 को और मा पनि एउटा 5 मार्क्स को क्वेशन छ। हेरौं क्वेशन नम्बर 15 को और को ए है त। ल सो क्वेशनले भनेको छ डिफाइन 1 एम्पियर करेन्ट in terms of the force experienced by two parallel current carrying conductor in same direction भनेको छ है। ल so we have to define 1 ampere current in terms of force between two parallel current carrying conductor in same direction है। so क्वेशन ले के भनेको छ त 1 एम्पियर करेन्ट लाई डिफाइन गर्नु पर्ने कसको टर्ममा फोर्स बिट्विन टू प्यारलल करेन्ट क्यारिङ कन्डक्टर इन सेम डिरेक्सन है। ल सो बी नम्बरमा चाहिँ फोर्स बिट्विन टू प्यारलल करेन्ट क्यारिङ कन्डक्टर को डेरिभेसन मागेको छ है। र ए नम्बरमा चाहिँ त्यही फोर्स को टर्ममा 1 एम्पियर करेन्ट लाई डिफाइन गर भनेको छ है त। ल सो हामीले पहिले त के लेख्नु पर्यो फर्मुला लेख्नु पर्यो कि दुईवटा प्यारलल करेन्ट क्यारिङ कन्डक्टर को बीचमा फोर्स कति लाग्छ त है। ल सो लेख्नु पर्यो भने ए को आन्सर है यसरी लेख्ने सो वी नो फोर्स बिट्विन टू प्यारलल करेन्ट क्यारिङ कन्डक्टर सेपरेटेड बाय डिस्टेंस आर अपार्ट ल इज ल सो कति हुन्छ भन्यो भने फोर्स भन्नाले यो हाम्रो फोर्स पर युनिट लेन्थ बुझ्नु पर्छ। बुकमा एफ मात्रै लेखेको हुन्छ तर यो एफ भनेको के हो त फोर्स पर युनिट लेन्थ इक्वल टु हुन्छ हाम्रो म्यु नट बाइ 2 पाई है। अनि त्यसपछि I1 I2 डिवाइड बाइ R है। यो भनेको मतलब के हो भन्यो भने यदि दुईटा प्यारलल करेन्ट क्यारिङ कन्डक्टर छन् है। ल दुईटा कन्डक्टर छन् प्यारलल सो कन्डक्टर 1 यो कन्डक्टर 2 है। यदि एउटाले I1 करेन्ट क्यारी गर्दैछ अर्कोले I2 करेन्ट क्यारी गर्दैछ र दुईटा बीचको सेपरेसन यदि R छ भने यो दुईटा कन्डक्टर को बीचमा कति फोर्स लाग्छ भन्यो भने सो F by L यानी कि फोर्स पर युनिट लेन्थ हाम्रो भ्यालु हुन्छ म्यु नट बाइ 2 पाई I1 I2 बाइ R है। I1 भनेको करेन्ट क्यारिड बाइ फर्स्ट कन्डक्टर I2 भनेको करेन्ट क्यारिड बाइ सेकेन्ड कन्डक्टर है। सो यो दुईटैले के गर्छ त सेम फोर्स यसलाई चाहिँ हामीले फोर्स एक्सपिरियन्स बाइ फर्स्ट कन्डक्टर ड्यू टु सेकेन्ड कन्डक्टर भनेर डिनोट गर्छौं र यसलाई चाहिँ फोर्स एक्सपिरियन्स बाइ सेकेन्ड कन्डक्टर ड्यू टु फर्स्ट कन्डक्टर। सो F12 र F21 दुईटैको भ्यालु कति आउँछ त हाम्रो F इक्वल्स टु म्यु नट बाइ 2 पाई I1 I2 बाइ R है। अर्थात कुनै दुईवटा प्यारलल करेन्ट क्यारिङ कन्डक्टरले यदि एउटै डिरेक्सनतिर करेन्ट क्यारी गर्दैछन् भने त्यो दुईटा कन्डक्टर को बीचमा अट्र्याक्टिभ फोर्स लाग्छ है। र त्यो अट्र्याक्टिभ फोर्स फोर्स पर युनिट लेन्थ को भ्यालु हुन्छ म्यु नट बाइ 2 पाई I1 I2 बाइ R है। यो फोर्स लाग्छ। सो यसको डेरिभेसन हाम्रो बी मा सोधेको छ। यसको डेरिभेसन चाहिँ हामी बी नम्बर को सोलुसनमा गर्छौं है त। ल सो इफ यदि I1 को भ्यालु 1 एम्पियर छ है I2 को भ्यालु पनि 1 एम्पियर छ। इफ I1 इक्वल्स टु I2 इक्वल्स टु 1 एम्पियर I1 पनि 1 एम्पियर I2 पनि 1 एम्पियर छ र तिनीहरुको सेपरेसन 1 मिटर छ है। सेपरेसन कति छ 1 मिटर छ भने देन ल सो फोर्स पर युनिट लेन्थ F मात्र लेख्छु फोर्स पर युनिट लेन्थ इक्वल टु लेख्न सकिन्छ म्यु नट बाइ 2 पाई इन्टु I1 भनेको पनि 1 एम्पियर I2 भनेको पनि 1 एम्पियर R भनेको पनि 1 मिटर है। सो म्यु नट भनेको पर्मिएबिलिटी अफ फ्री स्पेस यसको भ्यालु हुन्छ 4 पाई इन्टु 10 का पावर -7 यो कांस्टेंट हो डिवाइड बाइ 2 पाई इन्टु 1 इन्टु 1 1 डिवाइड बाइ 1 1 नै हुन्छ यहाँ है। सो ल सो 2 पाई 1 जा 2 पाई 2 पाई 2 जा 4 पाई सो यो कति आयो 2 इन्टु 10 का पावर -7 है। सो न्यूटन पर मिटर है। न्यूटन पर मिटर किनभने यो याफ जुन छ यो याफ भनेको के हो त
यो एफ भनेको खासमा फोर्स पर युनिट लेन्थ हो ल सो अब चाहिँ हामी 1 एम्पियर करेन्टलाई फोर्सको टर्ममा डिफाइन गर्नु पर्यो भने कसरी भन्न सक्छौं है हेन्स 1 एम्पियर current can be defined as the force per unit length of 2 into 10 का power minus 7 Newton per meter है when two parallel current carrying conductor is carrying current 1 ampere are separated by 1 meter distance है ल सो यसरी चाहिँ तिमीहरुले डिफाइन गर्नुपर्ने हुन्छ है त ल so hence 1 ampere current is equivalent to 1 ampere current is equivalent to force per unit length of 2 into 10 का power minus 7 Newton per meter between two parallel current carrying conductor separated by 1 meter distance apart ल सो यदि दुईटा पैरेलल करेन्ट क्यारिङ कन्डक्टरलाई हामीले 1 मिटर डिस्टेन्ट चाहिँ टाढा राख्ने हो भने यदि दुईवटा कन्डक्टरको बीचमा है 2 into 10 का पावर minus 7 न्यूटन पर मिटर को फोर्स हामीले चाहिँ पाइराखेका छ भने त्यही फोर्स इज इक्विभ्यालेन्ट टु 1 एम्पियर करेन्ट है र यो चाहिँ हाम्रो बोर्डमा पनि धेरै चोटी आइसकेको क्वेशन हो सो डिफाइन 1 एम्पियर भन्यो भने तिमीहरुले के गर्ने त सिधै यो मात्र नलेख्ने है तिमीहरुले फुल मार्क्स को लागि मैथमेटिकल चाहिँ तिमीले एक्सप्रेसन इन्ट्रोड्युस गर्नै पर्ने हुन्छ है मैथमेटिक्स पनि इन्ट्रोड्युस गर्ने किनभने मैथमेटिक्स बाट के हुन्छ त झन क्लियर हुन्छ है अब तिमीहरुले यो बरु लेख्न सकेन भने पनि है हाम्रो यसले पुरै भन्न राखेको छ कि दुईवटा पैरेलल करेन्ट क्यारिङ कन्डक्टरको बीचमा यदि फोर्स लाग्छ यदि I1 र I2 1 एम्पियर हो है 1 एम्पियरलाई डिफाइन गर्न खोज्दैछौ नि त र R1 मिटर हो भने फोर्स भनेको त यति हुन्छ त्यसैले 1 एम्पियर करेन्ट भनेको त 2 into 10 का पावर minus 7 न्यूटन पर मिटर फोर्स रहेछ नि त सो दिस इज द डेफिनेसन अफ 1 एम्पियर करेन्ट अब चाहिँ हामी जान्छौं क्वेशन नम्बर 15 और कै बी मा है त र क्वेशन नम्बर 15 और को बी मा छ हाम्रो क्वेशनले के भनेको छ हेरौं फाइन्ड force between parallel conductor in vacuum separated by distance r carrying current in opposite direction and draw a vector diagram for magnetic field. So we have to calculate the magnetic force between two parallel current carrying conductor which are separated by distance r apart है ल अनि इन सेम डाइरेक्सन भनेको छ है ती दुईटा प्यारलल कन्डक्टर छन् है दुईटा प्यारलल कन्डक्टर छन् र दुईटै कन्डक्टर एकअर्काबाट r डिस्टेन्स टाढा राखेका छन् र दुईटैले करेन्ट क्यारी गर्दै छन् तर करेन्ट कुन डाइरेक्सनमा दे आर क्यारिङ करेन्ट इन सेम डाइरेक्सन है यदि यस्तो छ भने दुईटा कन्डक्टरले एक आपसमा कति फोर्स एक्सपीरियन्स गर्छन् भनेर निकाल भनेको छ एउटा अनि अर्को के भनेको छ भेक्टर डायग्राम फर मैग्नेटिक फील्ड एंड फोर्स बिट्विन कंडक्टर है सो हामीले डेरिवेसन गर्ने बेला फोर्स को डाइरेक्सन र मैग्नेटिक फील्ड को डाइरेक्सन सहित को चाहिँ हामीले डायग्राम खिच्नु पर्यो भन्ने चाहिँ क्वेशन को माग छ है त ल सो यो डेरिवेसन अस्ति भर्खरै हामीले क्लासमा गरेका छ र क्लासमा मैले यो डेरिवेसन को हेडिङ राखेको थिए मैले फोर्स बिट्विन टू पैरेलल current carrying infinitely long conductor है दुईटा चाहिँ parallel conductor छन् they are infinitely long है and carrying current in same or opposite direction भनेर दुईटै केस मैले क्लासमा गराएको छु र
दे आर सेपरेटेड बाई डिस्टेन्स आर भनेरै गराएको छु। सो दुईटा केस बनाएको थिएँ मैले त्यहाँ। एउटा चाहिँ इफ दे आर क्यारिङ करेन्ट इन सेम डिरेक्सन है, र अर्को चाहिँ सेकेन्ड केसमा इफ दे आर क्यारिङ करेन्ट इन अपोजिट डिरेक्सन है। सो अहिलेको डेरिभेसनले हाम्रो के मागेको छ भने त अहिलेको डेरिभेसन हाम्रो सेकेन्ड केसको मागेको छ है। सो म यहाँ दुईटै केस डिस्कस गरिदिन्छु, तिमीहरूले चाहिँ सेकेन्ड केस मात्रै लेख्ने है। सो म दुईटै केस डिस्कस गर्नको खास कारण के हो भनेपछि यो क्वेसन बोर्ड एक्जाममा पनि एकदमै टाइम एन्ड अगेन रिपिट भएको हुन्छ। सो कहिलेकाहीँ इफ दे आर क्यारिङ करेन्ट इन सेम डिरेक्सन भनेर पनि भन्छ है, म्याक्सिमम त सेम डिरेक्सन भन्छ है, कहिलेकाहीँ अपोजिट डिरेक्सन भन्छ। सो म दुईटै गरिदिएपछि तिमीहरूले अहिले चाहिँ सेकेन्ड केस है र फर्स्ट केस पनि तिमीहरूले के गर्छौ त मजाले बुझ्छौ र पछि काम लाग्ने हुन सक्छ है त। ल सो एक नम्बर केसमा डिस्कस गरे। एक नम्बर केसमा चाहिँ के छ, व्हेन दे आर क्यारिङ करेन्ट, व्हेन दे आर क्यारिङ करेन्ट, व्हेन दे आर क्यारिङ करेन्ट इन सेम डिरेक्सन। ल एउटै डिरेक्सनमा करेन्ट क्यारी गर्दैछन् भने कति फोर्स लाग्छ है। सो फोर्स र फिल्डको भेक्टर डायग्राम सहितको म डेरिभेसन गरिदिन्छु। र अर्को चाहिँ हाम्रो के छ त सेकेन्ड केसमा व्हेन दे आर, सेकेन्ड केस चाहिँ व्हेन दे है, दे मिन्स टु प्यारलल करेन्ट क्यारिङ कन्डक्टर, व्हेन दे आर क्यारिङ करेन्ट in opposite direction है, अपोजिट डिरेक्सन। ल सो हामी पालै पालो डिस्कस गरौँ। पहिला चाहिँ यसको बारेमा है, ठिक छ। सो यसको लागि तिमीहरूले लेटेस्ट कन्सिडर लेख्नु पर्ने हुन्छ। लेटेस्ट कन्सिडर पोर्सन आफै लेख्ने है। सो के लेख्न सकिन्छ, लेट अस कन्सिडर टु प्यारलल करेन्ट क्यारिङ कन्डक्टर है। दुईटा के छन् त हाम्रो प्यारलल करेन्ट क्यारिङ कन्डक्टर छन् र यिनीहरू चाहिँ के छ त आर डिस्टेन्स टाढा, एक अर्काबाट आर डिस्टेन्स टाढा छ है। सो यो चाहिँ हाम्रो फर्स्ट कन्डक्टर हो, यो चाहिँ हाम्रो सेकेन्ड कन्डक्टर हो है त। ल सो फर्स्ट कन्डक्टरले सपोज I1 क्यारी करेन्ट गर्दैछ है र सेकेन्ड कन्डक्टरले I2 करेन्ट क्यारी गर्दैछ है। and these conductors are infinitely long है। के छ त हाम्रो इन्फाइनाइटली लङ छ भने है यो दुईटा कन्डक्टरको बीचमा कति फोर्स लाग्छ भनेर चाहिँ हामीले क्याल्कुलेट गर्नु छ है त। ल सो अब यसको लागि हामीले सुरुमा कन्सिडर गर्यौं, ठीक छ। यो कन्डक्टरहरू के छ त हाम्रो, यो कन्डक्टरहरू एकदम इन्फाइनाइटली लङ छ है, इन्फाइनाइटली लङ छ, कन्डक्टर इन्फाइनाइटली लङ छ दुईटै है। ल सो दुईटै कन्डक्टर इन्फाइनाइटली लङ छ र यो इन्फाइनाइटली लङको केही सेगमेन्ट मैले एल भने है। सो एल लेन्थ भएको कन्डक्टरको बिचमा चाहिँ हामीले फोर्स क्याल्कुलेट गर्न सक्छौं यहाँ चाहिँ है। ल सो यसको लागि चाहिँ हामी के गर्छौं भनेपछि अब ल सो फर्स्ट कन्डक्टर है, फर्स्ट कन्डक्टरमा करेन्ट फ्लो हुँदैछ I1 करेन्ट है, सेकेन्ड कन्डक्टरमा पनि I2 करेन्ट फ्लो हुँदैछ, दुईटैले करेन्ट क्यारी गर्दैछन् र हामीले के पढाएको छ भनेपछि करेन्ट क्यारिङ कन्डक्टरले आफ्नो वरिपरि फिल्ड क्रिएट गर्छ भनेर चाहिँ हामीले ओरिस्टेड एक्सपेरिमेन्टबाट सिक्यौं र कति म्याग्नेटिक फिल्ड क्रिएट गर्छ भन्ने कुरा हामीले बायोट सभाट ल र एम्पियर सर्किट ल युज गरेर पनि निकाल्यौं है। ल सो I1 करेन्टले आफ्नो वरिपरि फिल्ड क्रिएट गर्छ है। I1 भन्ने करेन्टले आफ्नो वरिपरि फिल्ड क्रिएट गर्छ, अर्थात I1 को फिल्डमा यो कन्डक्टर के छ त I2 हुन्छ है। सो I1 बाट है एउटा इन्फाइनाइटली लङ कन्डक्टरबाट आर डिस्टेन्स टाढा भनेको यो चाहिँ सेकेन्ड कन्डक्टरको कुनै पनि पोइन्टमा हामीले म्याग्नेटिक फिल्ड क्याल्कुलेट गर्नु पर्यो भने हामी के युज गर्छौं,
बायोट सभाट ल है त ल सो यसको मतलब यहाँबाट के क्लियर भयो भनेपछि यो सेकेन्ड कन्डक्टर फिल्डमा रहेछ कुन फिल्डमा रहेछ field created by first conductor so I1 current को कारणले जुन field create भयो I1 को कारणले create भएको field लाई मैले B1 भने है अर्थात यो B1 field मा छ है B1 is the magnetic field created by first conductor which is carrying current I1 है अब यो B1 भन्ने field को डिरेक्सन कतातिर हुन्छ भनेर चाहिँ हामी क्याल्कुलेट गर्नु पर्यो भने राइट ह्यान्ड थम्ब रुल युज गर्न सक्छौं है सो राइट ह्यान्ड थम्ब रुलले के भन्छ भनेपछि आफ्नो राइट ह्यान्डको थम्बलाई करेन्टको डिरेक्सनमा राख्ने र जुन पोइन्टमा म्याग्नेटिक फिल्ड क्याल्कुलेट गर्नु छ त्यही पोइन्टमा फिंगरलाई कल गर्ने है फिंगरले जतातिर पोइन्ट गर्छ त्यतातिर म्याग्नेटिक फिल्डको डिरेक्सन हुन्छ है ल हामीले म्याग्नेटिक फिल्ड कुन पोइन्टमा क्याल्कुलेट गर्न खोज्दै छौं यो सेकेन्ड कन्डक्टरको कुनै पनि पोइन्टमा है ल सपोज यो पोइन्टमा क्याल्कुलेट गर्न खोज्दै छौं भने हाम्रो चाहिँ म्याग्नेटिक फिल्डको डिरेक्सन के हुने भयो राइट ह्यान्डको थम्बलाई करेन्टको डिरेक्सनमा राख्ने फिंगरलाई कल गर्ने पी पोइन्टमा फिंगर जतातिर कल हुन्छ त्यतैतिर म्याग्नेटिक फिल्डको डिरेक्सन हुन्छ यसको मतलब यो फिंगर यो पी पोइन्ट है यसलाई मैले के भने त यसलाई मैले पी पोइन्ट भने यो पी पोइन्टमा फिंगरले कतातिर देखाउँछ इनवर्ड है सो यो जुन सेकेन्ड कन्डक्टर छ यो चाहिँ B1 फिल्डमा छ र B1 को डिरेक्सन आयो हाम्रो नर्मली इनवर्ड है सो सेकेन्ड कन्डक्टर हाम्रो कुन फिल्डमा छ त इनवर्ड फिल्डमा छ है सो परपेन्डिकुलरली इनवर्ड B1 को डिरेक्सन कतातिर छ इनवर्ड डिरेक्सन है ल सो अब चाहिँ हामीले के पढाछ भनेपछि यदि कुनै पनि करेन्ट क्यारिङ कन्डक्टर है म्याग्नेटिक फिल्डमा छ भने त्यसले पनि फोर्स एक्सपिरियन्स गर्छ है सो कति फोर्स एक्सपिरियन्स गर्छ भने F = ILB sin थीटा है F = ILB sin थीटा जुन चाहिँ हामीले 15 मा पनि डेरिभेसन गरेका थियौ है ल सो हामी के लेख्न सक्छौं भनेपछि नाउ a force experienced by second conductor due to first conductor है due to first conductor is ल सो हामी यसरी लेखौं force experienced by second conductor due to first conductor equals to है सो I भनेको सेकेन्ड कन्डक्टरले कति फोर्स एक्सपिरियन्स गर्छ भनेर लेख्नु पर्यो भने सेकेन्ड कन्डक्टरले कति करेन्ट क्यारी गर्दैछ कति करेन्ट I2 है अनि L है L भनेको चाहिँ हाम्रो वायर त इन्फाइनाइटली लङ छ है सो हामीले इन्फाइनाइटली लङ को केही पोर्सन हामीले L मानेको छ त्यसैले लेट सेगमेन्ट L है अनि B भनेको यो जुन सेकेन्ड कन्डक्टर छ यो कुन फिल्डमा छ B1 फिल्डमा छ है कुन फिल्डमा छ B1 फिल्डमा छ भनेपछि हाम्रो I2LB1 भयो है ल सो अब यसमा चाहिँ F21 है सो F21 को भ्यालु आयो I2LB1 है ल सो हामी अब क्याल्कुलेट गर्न सक्छौं L को भ्यालु इन्फाइनाइट छ है सो यदि इन्फाइनाइटली लङ कन्डक्टर कन्सिडर गरेका छ यदि L को ठाउँमा इन्फाइनाइट राख्यो भने फेरि हामी फोर्स क्याल्कुलेट गर्न सक्दैनौं किनभने L को ठाउँमा इन्फाइनाइट राख्ने बित्तिकै फोर्स पनि इन्फाइनाइट आइहाल्छ है केही पनि रिजल्ट आएन त्यसैले हामी आफ्नो प्र्याक्टिकल नलेजको लागि एक्सपिरियन्सको लागि इन्फाइनाइटली लङ वायरको केही सेगमेन्टलाई चाहिँ L मानेर हामी त्यो L लेन्थ बिचमा कति फोर्स लाग्छ भनेर क्याल्कुलेट गर्छौं है त ल सो यहाँ राखौं I2 * L * B1 है B1 है सो B1 को भ्यालु कति हुन्छ भनेर निकाल्नु पर्यो भने हामीले बायोट सभाट ल को फर्स्ट एप्लिकेसन सम्झिनु पर्यो है त सो फर्स्ट एप्लिकेसनमा मैले के लेखा थिए म्याग्नेटिक फिल्ड ड्यू टू करेन्ट क्यारिङ इन्फाइनाइटली लङ स्ट्रेट वायर ल सो P पोइन्टमा चाहिँ हामीले
एक्स डिस्टेन्स टाढा है, एक्स डिस्टेन्स टाढा पी पोइन्टमा म्याग्नेटिक फिल्ड कति हुन्छ भनेर निकालेका थियौँ हामीले। पी पोइन्टमा भ्यालु निकालेका थियौँ, एन्सर थियो हाम्रो म्यु नट आई बाई 2 पाई एक्स निकालेका थिए है। ल सो यही डेरिभेसनको आधारमा हामीले रिजल्ट लेख्ने हो। यसको मतलब B1 को भ्यालु हुन्छ है, B1 भनेको म्याग्नेटिक फिल्ड ड्यू टु करेन्ट क्यारिङ फर्स्ट कंडक्टर which is carrying current I1 है at point P at distance R है। P भन्ने पोइन्ट त के छ त R डिस्टेन्स टाढा छ भने कति लेख्न सकिन्छ म्यु नट I है, म्यु नट I भनेको कुन करेन्ट क्यारी गर्दैछ I1 है। B1 इज ड्यू टु I1 त्यसैले म्यु नट I1 डिवाइड बाइ है, डिवाइड बाइ 2 पाई अनि x है, 2 पाई अनि त्यसपछि कन्डक्टर देखि पी पोइन्ट सम्मको डिस्टेन्स मैले डेरिभेसनमा x मानेको थिएँ त्यसैले x थियो, अहिले चाहिँ r छ त्यसैले के हुन्छ त r हुन्छ है। ल सो यो कति हुने भयो म्यु नट I1 डिवाइड बाइ 2 पाई r है त। ल सो यहाँबाट चाहिँ हामीले निकाल्न सक्छौं F21 है, F21 भनेको फोर्स एक्सपिरियन्स्ड बाइ सेकेन्ड कंडक्टर ड्यू टू फर्स्ट कंडक्टर है, जसलाई चाहिँ हामी फोर्स पर युनिट लेन्थ पनि भन्न सक्छौं। यो यता साइडमा आयो भने डिवाइडमा आउँछ। सो यहाँ म्यु नट बाइ 2 पाई मिलाएर लेखौं हामी म्यु नट बाइ 2 पाई अनि त्यसपछि यो I1 इन्टु I2 है। सो I1 I2 डिवाइड बाइ R है, ठीक छ। सो फोर्स एक्सपिरियन्स्ड बाइ फर्स्ट कंडक्टर ड्यू टू सेकेन्ड कंडक्टर है, sorry, so the force experienced by second conductor due to first conductor per unit length is equals to mu naught by 2 pi into दुईटै कंडक्टरमा फ्लो हुने करेन्ट को प्रोडक्ट डिवाइड बाई दुईटै कंडक्टर बीचको सेपरेसन है। ल सो फोर्स एक्सपिरियन्स्ड बाई सेकेन्ड कंडक्टर ड्यू टू फर्स्ट कंडक्टर कति आयो आन्सर म्यु नट बाई 2 पाई I1 I2 बाई R है। यहाँ चाहिँ मैले फोर्स पर युनिट लेन्थ निकाले किनभने अब इन्फाइनाइटली लङ वायरको फोर्स क्याल्कुलेट गर्दाखेरि हामीले L को ठाउँमा इन्फाइनाइट राख्यो भने इन्फाइनाइट आउँछ। सो प्र्याक्टिकली 1 मिटर मात्रै लेन्थ भएको कंडक्टर छ भने दुईटा 1 मिटर लेन्थ भएका कंडक्टर छन् भने कति फोर्स हुन्छ भनेर क्याल्कुलेट गर्नको लागि म्यु नट बाइ 2 पाई I1 I2 बाइ R क्याल्कुलेट गर्नको लागि मैले के निकाले फोर्स पर युनिट लेन्थ है। ल सो अब यो F21 को डाइरेक्सन कतातिर हुन्छ भनेर जान्नु पर्यो भने राइट ह्यान्ड पाम रुल युज गर्ने है, राइट ह्यान्ड पाम रुल युज गर्ने है। राइट ह्यान्ड पाम रुल भनेको चाहिँ राइट ह्यान्ड पाम रुलले भन्छ कि आफ्नो है राइट ह्यान्ड को है फिंगरहरुलाई म्याग्नेटिक फिल्ड को डाइरेक्सनमा राख्ने भन्छ है। आफ्नो राइट ह्यान्ड को फिंगरहरुलाई म्याग्नेटिक फिल्ड को डाइरेक्सनमा राख्ने। म्याग्नेटिक फिल्ड कस्तो छ इनवर्ड परपेन्डिकुलरली इनवर्ड मैले राखे र थम्बलाई करेन्ट को डाइरेक्सनमा राखे, करेन्ट माथितिर गइरहेको छ, थम्ब माथितिर पोइन्ट गर्दैछ भने पाम जतातिर पोइन्ट गर्छ त्यही हाम्रो फोर्स को डाइरेक्सन हुन्छ। अर्थात F21 को डाइरेक्सन हुने रहेछ है। F21 को डाइरेक्सन कतातिर हुने रहेछ F21 को डाइरेक्सन यतातिर हुने रहेछ भनेपछि F21 लाग्ने रहेछ यतातिर है। फोर्स एक्सपिरियन्स्ड बाइ सेकेन्ड कंडक्टर ड्यू टू फर्स्ट कंडक्टर यति है, ठीक छ। ल सो अब हामी क्याल्कुलेट गरौँ कि सेकेन्ड कंडक्टरले फर्स्ट कंडक्टर को कारणले त यति फोर्स फिल गर्यो भने फर्स्ट कंडक्टरले चाहिँ सेकेन्ड कंडक्टर को कारणले कति फोर्स फिल गर्छ भनेर क्याल्कुलेट गर्नु पर्यो भने हामी डाइरेक्ट पनि भन्न सक्छौं है बाइ युजिङ न्यूटन्स थर्ड लॉ अफ मोशन है। सो न्यूटन्स थर्ड लॉ अफ मोशन ले भन्छ एभ्री एक्सन हैज इट्स इक्वल एन्ड अपोजिट रिएक्सन है। सो भनेको मतलब यदि यसले है सेकेन्ड कंडक्टरले फर्स्ट कंडक्टरलाई यति फोर्सले अट्र्याक्ट गर्छ भने यसले पनि यसलाई त्यतिकै फोर्सले अट्र्याक्ट गर्छ है, ठीक छ।
द फोर्स एक्सपिरियन्स्ड बाई फर्स्ट कन्डक्टर ड्यू टु सेकेन्ड कन्डक्टर पनि के आउँछ त सेम आउँछ भनेर चाहिँ तिमीहरूले लजिकली यहाँबाट आन्सर दिन सक्छौ है। अब विश्वास लाग्दैन भने यसले यसको कारणले जति फोर्स एक्सपिरियन्स गर्यो यसले पनि यसको कारणले यतिकै फोर्स एक्सपिरियन्स गर्छ भनेर चाहिँ हामी सल्भै गरेर हेरौँ है त। ल सो सिमिलरली है, सो सिमिलरली त्यस्तै गरी ल त्यस्तै गरी अब चाहिँ हेरौँ सेकेन्ड कन्डक्टरले I2 करेन्ट क्यारी गर्दैछ है, सेकेन्ड कन्डक्टरले I2 करेन्ट क्यारी गर्दैछ भने है, सो यसले पनि आफ्नो वरिपरि फिल्ड जेनरेट गर्छ है, के गर्छ त फिल्ड जेनरेट गर्छ। अब त्यो फिल्ड जेनरेट गर्छ र त्यो फिल्डको डिरेक्सन कतातिर हुन्छ भनेर क्याल्कुलेट गर्नु पर्यो भने सपोज यहाँ मैले I2 को कारणले है द म्याग्नेटिक फिल्ड ड्यू टु current carrying second conductor which is carrying current I2 है at point Q। सपोज मैले Q भन्ने पोइन्टमा म्याग्नेटिक फिल्ड क्याल्कुलेट गर्नु पर्यो भने फेरि चाहिँ म के गर्छु त अघि जस्तै है बायोट सवार्ट लको फर्स्ट एप्लिकेसनमा युज गर्छु है। ल सो अब यो पोइन्टमा म्याग्नेटिक फिल्डको डिरेक्सन है क्याल्कुलेट गर्नु पर्यो है। सो यहाँ चाहिँ म्याग्नेटिक फिल्ड के को कारणले क्याल्कुलेट गर्दैछु म I2 कन्डक्टरको कारणले, I2 करेन्टको कारणले। सो यहाँ चाहिँ हाम्रो कुन फिल्ड आउने हो B2 भन्ने फिल्ड आउने हो है। B2 इज द म्याग्नेटिक फिल्ड ड्यू टु करेन्ट क्यारिङ कन्डक्टर व्हिच इज क्यारिङ करेन्ट I2 भनेको सेकेन्ड कन्डक्टरको कारणले म्याग्नेटिक फिल्ड B2 हुन्छ र यो फर्स्ट कन्डक्टर सेकेन्ड कन्डक्टरले जेनरेट गरेको म्याग्नेटिक फिल्डमा छ भनेर हामी सपोज गरौँ, ठिक छ। ल सो अब यो फिल्डको डिरेक्सन हेरौँ, फिल्डको डिरेक्सनको लागि राइट ह्यान्ड थम्ब रुल है। सो राइट ह्यान्ड थम्ब रुलले भन्छ कि राइट ह्यान्ड थम्ब रुलले भन्छ कि यो पोइन्टमा म्याग्नेटिक फिल्डको डिरेक्सन कतातिर हुन्छ है कि राइट ह्यान्डको थम्बलाई करेन्टको डिरेक्सनमा राख्यौँ है। त्यसपछि फिंगरलाई कल गर्ने है, फिंगरलाई कल गर्ने क्यू पोइन्टमा क्याल्कुलेट गर्नु छ। सो क्यू पोइन्टमा फिंगर जतातिर कल हुन्छ त्यही हाम्रो म्याग्नेटिक फिल्डको डिरेक्सन हुन्छ है त। ल भनेपछि क्यू पोइन्टमा फिंगर कतातिर कल हुन्छ आउटवर्ड, नर्मली आउटवर्ड बाहिर है। यसको मतलब यो चाहिँ B2 को जुन डिरेक्सन छ त्यो के रहेछ त आउटवर्ड, आउटवर्डलाई म चाहिँ डटले यसरी रिप्रेजेन्ट गर्दैछु है। B2 को डिरेक्सन कतातिर छ नर्मली आउटवर्ड है। ल आउटवर्ड फिल्डमा छ है र B2 को भ्यालु कति छ भनेर सपोज क्याल्कुलेट गर्नु पर्यो भने फेरि B2 को भ्यालु त्यही हुन्छ है। B2 को भ्यालु हुन्छ यहीबाट है। सो B2 पनि के हो त B2 इज द म्याग्नेटिक फिल्ड ड्यू टु करेन्ट क्यारिङ लङ स्ट्रेट कन्डक्टर है, सेकेन्ड कन्डक्टर which is carrying current I2 and we have to calculate magnetic field at point Q which is at distance R from this conductor। so फेरि के हुन्छ B2 को भ्यालु हाम्रो हुन्छ म्यु नट इन्टु कुन करेन्टको कारणले हो B2 I2 करेन्टको कारणले है। सो डिवाइड बाइ 2 पाई R है। फेरि पनि B2 को भ्यालु के हुन्छ त्यही हुन्छ है। सो हामी के लेख्न सक्छौं सिमिलरली फोर्स experienced by first conductor है, force experienced by first conductor due to second conductor है, due to second conductor है is force experienced by first conductor due to second conductor is के हुन्छ त I है। I भनेको फर्स्ट कन्डक्टरले कति करेन्ट क्यारी गर्दैछ I1 है इन्टु यसको लेन्थ सेगमेन्ट कति छ L इन्टु अब B भनेको यो कन्डक्टर कुन फिल्डमा छ है। सो फर्स्ट कन्डक्टर इज इन फिल्ड B2 फिल्डमा छ त्यसैले यहाँ कति हुन्छ B2। ल सो I1 इन्टु L इन्टु B2 को भ्यालु फेरि कति हुन्छ म्यु नट I2 है
म्यु नट I2 डिवाइड बाई 2 पाई r है ल सो देयरफोर फोर्स ड्यू टू फर्स्ट कंडक्टर ल सो देयरफोर फोर्स एक्सपिरियन्स्ड बाई फर्स्ट कंडक्टर ड्यू टू सेकेन्ड कंडक्टर सो यसबाट पनि हामी फोर्स पर युनिट लेन्थकै भ्यालु क्याल्कुलेट गरौँ एललाई यो साइडमा डिवाइडमा ल्याऊ सो कति हुन्छ म्यु नट बाई 2 पाई फेरि पनि मिलाएर लेखौँ म्यु नट बाई 2 पाई I1 इन्टु I2 है I1 इन्टु I2 डिवाइड बाई R है सो फेरि पनि हाम्रो आन्सर कति नै आयो सेम अघिकै आयो है त ल सो अब चाहिँ हामी यहाँबाट के बुझ्यौँ भनेपछि यो त हाम्रो न्युटन्स थर्ड लॉ अफ मोसन जस्तै रहेछ है सो यदि कुनै पनि दुईवटा प्यारलल करेन्ट क्यारिङ कन्डक्टर छन् तिनीहरूले सेम डिरेक्सनमा करेन्ट क्यारी गर्दैछन् भने है तिनीहरू बिचमा लाग्ने फोर्सको म्याग्निट्युड चाहिँ यही हो र F21 को डिरेक्सन मैले यहाँ देखाइसकेको छु है F21 भनेको फोर्स एक्सपिरियन्स बाइ सेकेन्ड कंडक्टर ड्यू टू फर्स्ट भनेपछि यसले यसलाई तान्छ है ल अब F12 को डिरेक्सन हामीले निकाल्नु पर्यो भने है सो F12 को डिरेक्सन निकाल्नु पर्यो भने फेरि आकि जस्तै के त राइट ह्यान्ड पाम रुल है सो राइट ह्यान्ड पाम रुलले भन्छ आफ्नो राइट ह्यान्डको फिंगरहरूलाई म्याग्नेटिक फिल्डको डिरेक्सनमा राख्ने राइट ह्यान्डको फिंगरहरूलाई म्याग्नेटिक फिल्डको डिरेक्सनमा राख्ने म्याग्नेटिक फिल्ड नर्मली आउटवर्ड छ है म्याग्नेटिक फिल्ड कतातिर छ हाम्रो आउटवर्ड छ फिल्ड चाहिँ हाम्रो के छ त आउटवर्ड म्याग्नेटिक फिल्ड आउटवर्ड छ है ल सो म्याग्नेटिक फिल्ड आउटवर्ड छ भने राइट ह्यान्डको फिंगरहरूलाई म्याग्नेटिक फिल्डको डिरेक्सनमा राख्ने बाहिर छ राख्यौ थम्बलाई करेन्टको डिरेक्सनमा राख्ने करेन्ट थम्बले करेन्टले पोइन्ट गर्दैछ माथितिर ठीक छ अब पाम जतातिर छ पाम कतातिर छ यतातिर छ पाम है भने F12 को डिरेक्सन कतातिर रहेछ सो F12 को डिरेक्सन रहेछ F12 को डिरेक्सन यतातिर रहेछ यसको मतलब दुईटा करेन्ट क्यारिङ प्यारलल कन्डक्टर यदि एउटै डिरेक्सनमा करेन्ट क्यारी गर्दैछन् भने तिनीहरू बीचमा एट्र्याक्टिभ फोर्स लाग्ने रहेछ र न्युटन्स थर्ड लॉ अफ मोसन को जस्तै यो कन्डक्टरले यो कन्डक्टरलाई जति फोर्सले एट्र्याक्ट गर्छ यो कन्डक्टरले पनि यो कन्डक्टरलाई त्यतिकै फोर्सले एट्र्याक्ट गर्छ सो म्याग्निट्युड सेम हुन्छ भन्ने कुरा हामीले डिराइभ पनि गर्यौं है त ल सो यो चाहिँ हाम्रो फर्स्ट केस थियो है फोर्स बिट्विन टू प्यारलल करेन्ट क्यारिङ कन्डक्टर when they are carrying current in same direction ठीक छ तर हाम्रो 15 को बी मा चाहिँ सेकेन्ड केस को डेरिभेसन माग्या छ है कुन केस को डेरिभेसन माग्या छ सेकेन्ड केस को डेरिभेसन माग्या छ के भन्या छ when they are carrying current in opposite direction भन्या छ है ल सो अपोजिट डिरेक्सनमा करेन्ट क्यारी गर्दैछन् भने फोर्स कति हुन्छ भनेर क्याल्कुलेट गर भन्या छ है ल सो अब यहाँ तिमीले बुझ्नु पर्ने कुरा चाहिँ के हो भनेपछि यो सेकेन्ड नम्बर को चाहिँ म डायग्राम मात्रै दिन्छु है र यदि दुईटा प्यारलल कन्डक्टर एउटै डिरेक्सनमा करेन्ट क्यारी गर्दैछन् भने एट्र्याक्टिभ फोर्स लाग्छ है सो यो दुईटा फोर्स के छ त एट्र्याक्टिभ तर यदि दुईटा कन्डक्टर करेन्ट चाहिँ अपोजिट डिरेक्सनमा करेन्ट क्यारी गर्दैछन् भने त्यहाँ चाहिँ रिपल्सिभ फोर्स लाग्छ है रिपल्सिभ फोर्स लाग्छ तर फोर्सको म्याग्निट्युड फेरि पनि सेम हुन्छ है ल सो तिमीहरूले अब यो केसमा है 15 को बी सल्भ गर्नु पर्यो अर्थात if you have to calculate the force between two parallel current carrying infinitely long conductor and when they are carrying current in opposite direction then diagram matrai farak banaune baki derivation चाहिँ के गर्ने त सेम गर्ने है बाकी डेरिभेसन सेम नै गर्ने किनभने म्याग्निट्युड सेम हुन्छ है एउटा कन्डक्टरले अर्को कन्डक्टरलाई जति फोर्सले एट्र्याक्ट गर्छ त्यतिकै फोर्सले पनि अर्को कन्डक्टरले त्यही काम गर्छ
अब सेकेन्डमा चाहिँ के हुन्छ त एउटाले अर्कोलाई रिपेल गर्छ फेरि न्युटन सेकेन्ड ल अफ मोसन एउटा कन्डक्टरले फर्स्ट कन्डक्टरले सेकेन्डलाई जति फोर्सले रिपेल गर्छ सेकेन्डले पनि फर्स्टलाई त्यतिकै फोर्सले रिपेल गर्छ है सो सिम्पल छ कुरो त्यसैले तिमीहरूले के गर्ने डायग्राम मात्रै फरक बनाएर डेरिभेसन त्यही नै राख्ने है ल सो डेरिभेसन त्यही राख्ने अब डायग्राम बनाऊ हामी सो यस्तै सो लेट अस कन्सिडर two parallel conductors है ठीक छ which are separated by distance r apart ठीक छ यो इन्फाइनाइटली लङ छ है सो इन्फाइनाइटली लङ कन्डक्टर छ यो ठीक छ यसको केही पोर्सन छ हाम्रो लेन्थ l है हामीले यसलाई l भनेको छ ल अनि त्यसपछि करेन्ट यदि एउटाले यतातिर करेन्ट क्यारी गर्दैछ भने अर्कोले त्यसको अपोजिट डिरेक्सनमा करेन्ट क्यारी गर्दै छ है त ल सो अब अघिको जस्तै है अघिको जस्तै यदि चाहिँ हामीले पी पोइन्टमा है अघिको जस्तै यो पी पोइन्टमा हामीले यो पी पोइन्टमा म्याग्नेटिक फिल्ड क्याल्कुलेट गर्नु पर्यो अर्थात् I1 भन्ने करेन्टको कारणले है I1 कन्डक्टरको कारणले जुन फिल्ड बन्छ त्यो फिल्ड कति हुन्छ भन्यो भने I1 को कारणले यहाँ कति फिल्ड बन्छ B1 फिल्ड है B1 फिल्ड इज द फिल्ड ड्यू टु करेन्ट I1 ल सो अब यसको डिरेक्सन कतातिर हुन्छ भन्यो भने राइट ह्यान्ड थम्ब रुलले भन्छ कि है राइट ह्यान्ड को थम्बलाई करेन्टको डिरेक्सनमा राख्ने है र फिंगरलाई कल गर्ने जुन पोइन्टमा हामीले म्याग्नेटिक फिल्ड क्याल्कुलेट गर्नु छ त्यही पोइन्टमा हामीले फिंगर कतातिर कल हुन्छ इनवर्ड है इनवर्ड सो यसको मतलब यो B1 जुन छ यो B1 चाहिँ हाम्रो B1 को डिरेक्सन छ नर्मली इनवर्ड है भित्रतिर अर्थात् यो जुन सेकेन्ड कन्डक्टर छ है यो जुन सेकेन्ड कन्डक्टर छ यो सेकेन्ड कन्डक्टर यो चाहिँ हाम्रो B1 फिल्डमा छ है and B1 is the magnetic field at point P है due to current carrying first conductor ठीक छ ल सेम छ केही पनि फरक छैन सो इनवर्ड नै आयो है ल सो अब फेरि तिमीहरु के गर्छौ त यदि कुनै पनि करेन्ट क्यारिङ कन्डक्टर म्याग्नेटिक फिल्डमा छ भने त्यसले फोर्स एक्सपिरियन्स गर्छ कति फोर्स एक्सपिरियन्स गर्छ भन्यो भने फेरि हाम्रो के हुन्छ त यसको एन्सर फेरि पनि यही हुन जान्छ है कि फोर्स एक्सपिरियन्स बाइ सेकेन्ड कन्डक्टर ड्यू टु फर्स्ट कन्डक्टर इक्वल्स टु I2L B1 है I2L B1 अनि sin थीटा 90 छ यहाँ है किनभने L यस्तो छ म्याग्नेटिक फिल्ड यस्तो छ सो थीटा 90 भएको हुनाले यहाँ sin थीटा को टर्म छैन किनभने sin 90 1 हुन्छ है sin 90 कति हुन्छ 1 हुन्छ सो त्यो भएको हुनाले यहाँ sin थीटा को भ्यालु यहाँ चाहिँ sin थीटा को भ्यालु कति हुन्छ 1 हुन्छ किनभने L यस्तो छ फिल्ड नर्मली इनवर्ड छ भनेको मतलब L भेक्टर र B भेक्टर परपेन्डिकुलर छन् त्यसैले चाहिँ त्यस्तो छ ल अब F21 को म्याग्निट्युड त फेरि त्यही आयो है अब F21 को डिरेक्सन कस्तो हुन्छ भन्यो भने राइट ह्यान्ड पाम रुलले भन्छ आफ्नो राइट ह्यान्ड को फिंगरहरुलाई फिल्ड को डिरेक्सनमा राख्ने है राइट ह्यान्ड पाम रुलले भन्छ कि आफ्नो राइट ह्यान्ड को फिंगरहरुलाई है फिल्ड को डिरेक्सनमा पोइन्ट गर्ने र थम्बलाई करेन्ट को डिरेक्सनमा पोइन्ट गर्ने भनेपछि हामीले यस्तो गर्नु पर्यो है राइट ह्यान्ड को फिंगरले फिल्ड को डिरेक्सन पोइन्ट गर्दैछ नर्मली इनवर्ड र थम्बले करेन्ट को डिरेक्सन करेन्ट I2 डाउनवर्ड आइराख्या छ है तलतिर है सो यसले यो गर्दैछ भने पामले कतातिर पोइन्ट गर्दैछ है त्यो चाहिँ हाम्रो के हुन्छ त फोर्स को डिरेक्सन हुन्छ यसको मतलब हाम्रो फोर्स लाग्ने रहेछ F है F21 लाग्ने रहेछ यतातिर है
F21 कतातिर लाग्ने रहेछ यतातिर है ल सो अब त्यही काम हामी यतातिर गरौँ है हो त्यस्तै गरी I2 ले पनि करेन्ट क्यारी गर्दैछ यसले पनि आफ्नो सर्टेन रिजनमा फिल्ड बनाउँछ यदि हामीले यो कन्डक्टरबाट r डिस्टेन्स टाढा भनेको I1 भन्ने फर्स्ट कन्डक्टरमा चाहिँ हामीले म्याग्नेटिक फिल्ड क्याल्कुलेट गर्नु पर्यो भने त्यसको डाइरेक्सन कतातिर हुन्छ हेरौँ है सो Q पोइन्टमा सपोज म्याग्नेटिक फिल्ड क्याल्कुलेट गर्नु छ र दिस फिल्ड विल बी ड्यू टु I2 सो यसको नाम राखे मैले B2 है B2 इज द म्याग्नेटिक फिल्ड due to second conductor which is carrying current I2 है at point Q at distance r from the conductor ल सो अब B2 को भ्यालु है B2 को भ्यालु चाहिँ हाम्रो कति हुन्छ भन्यो भने फेरि पनि त्यति हुन्छ जहाँ यति छ है ल भ्यालु पछि राख्देउला सार्देउला म है अब पहिला B2 को डाइरेक्सन हेरौँ है B2 को डाइरेक्सन कसरी निकाल्ने है B2 को डाइरेक्सन राइट ह्यान्ड थम्ब रुलले दिन्छ ठीक छ राइट ह्यान्ड थम्ब रुलले दिन्छ सो B2 is the magnetic field at point Q which is due to I सो राइट ह्यान्ड थम्ब रुलले भन्छ कि है आफ्नो राइट ह्यान्डको थम्बलाई है राइट ह्यान्डको थम्बलाई करेन्टको डाइरेक्सनमा राख्ने करेन्ट तलतिर आइराखेको छ त्यसो भए राइट ह्यान्डको थम्बलाई मैले करेन्टको डाइरेक्सनमा राखे है ल अब फिंगरलाई कल गर्ने भन्छ है फिंगरलाई के गर्ने कल गर्ने फिंगरलाई कल गर्ने आफ्नो राइट ह्यान्डको थम्बलाई करेन्टको डाइरेक्सनमा राख्ने राख्यो फिंगरलाई कल गरा Q पोइन्टमा फिंगर कतातिर कल भइराखेको छ है Q पोइन्टमा फिंगर फेरि पनि भित्र इनवर्ड भित्र देखाइराखेको छ भने हाम्रो चाहिँ के हुन्छ त Q को डाइरेक्सन पनि नर्मली इनवर्ड यसको मतलब Q को डाइरेक्सन अर्थात B2 को डाइरेक्सन पनि भित्रै रहेछ है यसको मतलब Q को डाइरेक्सन पनि के रहेछ भित्रै रहेछ है ल भित्रै रहेछ भनेपछि अब है अब यो फर्स्ट कन्डक्टर त म्याग्नेटिक फिल्डमा छ नि त है B2 फिल्डमा छ सो फेरि पनि हामी के गर्छौं त सिमिलरली फोर्स एक्सपीरियन्स्ड बाइ फर्स्ट कन्डक्टर है व्हिच इज प्लेस्ड इन म्याग्नेटिक फिल्ड ड्यू टु सेकेन्ड कन्डक्टर अथवा ड्यू टु सेकेन्ड कन्डक्टर इज फेरि पनि हाम्रो डेरिभेसनको म्याग्निट्युड यही हुन्छ है फेरि पनि आन्सर यही आउँछ है र अब F12 अर्थात F12 को डाइरेक्सन कतातिर हुन्छ भन्यो भने राइट ह्यान्ड पाम रुल है राइट ह्यान्ड पाम रुलले भन्छ कि आफ्नो राइट ह्यान्डको फिंगरलाई म्याग्नेटिक फिल्डको डाइरेक्सनमा राख्ने राख्यो नर्मली इनवर्ड छ है थम्बलाई करेन्टको डाइरेक्सनमा पोइन्ट गर्ने गर्यो है र राइट ह्यान्डको पामले जतातिर पोइन्ट गर्छ त्यो भनेको फोर्सको डाइरेक्सन हुन्छ यसको मतलब F12 यतातिर लाग्ने रहेछ है यसको मतलब यसको कारणले यसले फोर्स कुन डाइरेक्सनमा एक्सपीरियन्स गर्ने रहेछ उतातिर है त्यस्तै गरी फर्स्ट कन्डक्टरले पनि सेकेन्ड कन्डक्टरको कारणले कतातिर फोर्स एक्सपीरियन्स गरेछ यतातिर है यसको मतलब if है two parallel conductors are carrying current in same direction then they are attracted है they are के हुन्छ त attracted and if two parallel conductors which are carrying current in opposite direction then they are repelled है के हुन्छ त repulsion हुन्छ है र B1 र B2 को भ्यालु कति हुन्छ भन्यो भने B1 को भ्यालु यो B1 को जुन भ्यालु छ यो चाहिँ हाम्रो यही भ्यालु नै हुन्छ है जुन चाहिँ हाम्रो बायोट-सावर्त ल को फर्स्ट एप्लिकेसनबाट आएको हो म्याग्नेटिक फिल्ड ड्यू टु करेन्ट क्यारिङ इन्फाइनाइटली लङ स्ट्रेट वायर एट पोइन्ट P एट डिस्टेन्स x हाम्रो थियो μ0I/2 पाई x है त्यस्तै गरी B1 को भ्यालु पनि फेरि के आउँछ B1 भनेको μ0 B1 भनेको I1 को कारणले हो त्यसैले I1 डिवाइड बाइ कति डिस्टेन्स टाढा 2 पाई r है किनभने यहाँ देखिए r सो B2 पनि के छ त हाम्रो B2 पनि त्यही हो μ0 B2 के को कारणले हो I2 डिवाइड बाइ 2 पाई r है ल सो त्यसैले गर्दाखेरि
तिमीहरूले अब है सो क्यारिङ करेन्ट इन सेम डिरेक्सन भने पनि क्यारिङ करेन्ट इन अपोजिट डिरेक्सन भने पनि डेरिभेसन त सेम हुने रहेछ है डेरिभेसन सेम हुने रहेछ खाली के रहेछ त डायग्राम र म्याग्नेटिक फिल्ड र फोर्सको डिरेक्सनमा चाहिँ के रहेछ त अलिअलि फरक हुन्छ है त सो यसमा चाहिँ के थियो यहाँ फिल्ड आउटवार्ड छ B2 आउटवार्ड B1 इनवार्ड है यसमा चाहिँ के छ B1 इनवार्ड र B2 पनि के छ त B2 पनि हाम्रो के छ त इनवार्ड नै छ है B2 पनि इनवार्ड नै छ है ल यति फरक हो सो लास्टमा कन्क्लुजनको रूपमा लेख्न सक्छौ हेन्स सेम एज न्यूटन्स थर्ड लॉ of motion है so when two parallel conductors carrying current in same direction they will be attracted by the force F21 equals to F12 equals to mu naught by 2 pi I1 I2 by R है दुईटै बराबर छ सो बराबर गरेर लेख्न सक्छौ है similarly if two parallel conductors carrying current in opposite direction है are separated by distance r apart then they will repel each other है by the same force F21 equals to F12 equals to mu naught by 2 pi I1 I2 by R है यो चाहिँ हाम्रो फोर्स पर युनिट लेन्थ को भ्यालु हो है त ल सो यसरी चाहिँ तिमीहरूले यो डेरिभेसन गर्ने र यो डेरिभेसन धेरैचोटी टाइम एन्ड अगेन एक्जाममा आइराख्ने डेरिभेसन हो त्यसैले चाहिँ मैले क्वेशनमा सेकेन्ड केस मात्रै मागेको भए पनि मैले यहाँ दुईटै केस एक्सप्लेन गरेको छु है त ल सो अब चाहिँ हामी जान्छौं नेक्स्ट पार्टमा ल सो अब छ पालो हाम्रो क्वेशन नम्बर 15 और कै सी को है त र क्वेशन नम्बर 15 और को सी मा छ एउटा न्यूमेरिकल छ हेरौं क्वेशनले के भनेको छ a straight wire segment of length 8.60 meter carries a current of 18 ampere and is immersed in a uniform external magnetic field 0.20 Tesla. What is the maximum possible force on the wires भनेको छ है ल सो हामीले पहिला के लेख्नु पर्यो गिभन लेख्नु पर्यो सो गिभन दैट a straight wire segment of length so length of the wire segment is 8.60 meter ल carries a current of 18 ampere है सो यो वायर ले कति करेन्ट क्यारी गर्दैछ 18 एम्पियर है ल is placed in a uniform external magnetic field भनेको B equal to 0.20 Tesla ल so what is the maximum possible force on these wires है so force experienced by current carrying conductor placed in uniform magnetic field equals to what त्यो पनि maximum force निकाल भनेको छ है त ल सो अब चाहिँ हामीलाई एउटा कुरा के थाहा छ भनेपछि we know the force experienced by current carrying wire है force experienced by current carrying wire अथवा conductor placed in uniform magnetic field is है हामीले यसको डेरिभेसन गरेका छ f equals to कति गरेका छ I times L cross B है त भेक्टर नोटेसन अथवा चाहिँ हामीले म्याग्निट्युड छ f equals to कति अरे I L B sin theta ल सो where थीटा भनेको के हो थीटा भनेको एंगल बिट्विन लेंथ वेक्टर एंड मैग्नेटिक फील्ड वेक्टर है ल सो कुनै पनि करेन्ट क्यारिङ कन्डक्टर लाई यदि हामीले युनिफर्म म्याग्नेटिक फिल्ड मा प्लेस गरेर राखेका छ भने त्यसले फोर्स एक्सपीरियन्स गर्छ कति फोर्स एक्सपीरियन्स गर्छ भन्यो भने f इक्वल टु ILB sin थीटा है त ल अब क्वेशनले मैक्सिमम फोर्स निकाल भनेको छ भनेपछि अब f को भ्यालु मैक्सिमम हुनको लागि हाम्रो यो जुन sin थीटा छ
यो चाहिँ के हुनुपर्छ त दिस मस्ट बी म्याक्सिमम है कुनवाला मम हुनु पर्यो म्याक्सीवाला मम हुनु पर्यो सो sin θ को भ्यालु म्याक्सिमम हुनु पर्यो है सो फर म्याक्सिमम फोर्स को लागि हाम्रो sin θ को भ्यालु पनि 1 हुनु पर्यो दैट इज sin θ को भ्यालु म्याक्सिमम हुनु पर्यो र sin θ को सबैभन्दा म्याक्सिमम भ्यालु भनेको 1 हुन्छ sin θ को मिनिमम भ्यालु भनेको 0 हुन्छ है दिस इम्प्लाइज दैट sin θ इक्वल्स टु sin 90 को भ्यालु 1 हुन्छ sin काटिन्छ यसको मतलब 90 डिग्री हुनु पर्यो यसको मतलब कुनै पनि करेन्ट क्यारिङ कन्डक्टर यदि म्याग्नेटिक फिल्डमा प्लेस गरेर राखेको छ भने त्यसले म्याक्सिमम फोर्स कति बेला एक्सपिरियन्स गर्ने रहेछ त यदि लेन्थ भेक्टर र म्याग्नेटिक फिल्ड भेक्टर एक आपसमा परपेन्डिकुलर छन् भने है त भनेको मतलब लेन्थ यस्तो छ म्याग्नेटिक फिल्ड यस्तो छ है लेन्थ यस्तो छ म्याग्नेटिक फिल्ड यस्तो छ भने एक अर्कासँग परपेन्डिकुलर भयो भने तिनीहरुले चाहिँ के हुन्छ त म्याक्सिमम फोर्स एक्सपिरियन्स गर्ने रहेछ है एन्ड अ म्याक्सिमम फोर्स एफ म्याक्सिमम है म्याक्सिमम फोर्स को भ्यालु हुन्छ ILB sin θ भनेको 1 अथवा sin 90 पनि 1 है सो I भनेको हामीलाई दिया छ 18 एम्पियर L दिया छ 8.60 मिटर र B दिया छ 0.20 टेस्ला है सो सबैलाई क्याल्कुलेट गर्यो भने हाम्रो आउँछ 30.96 न्यूटन है सो दिस इज the maximum force experienced by wire segment of length 8.60 meter है which is carrying current 18 ampere and placed in uniform external magnetic field of 0.20 tesla है त so this is the answer यसरी चाहिँ तिमीहरुले गर्नुपर्ने हुन्छ so question number 15 को और पनि सक्यो Ashlia introduces CLC Sir app for best learning of students in collaboration with lecturer Chedalal Chaudhary Sir. Welcome to CLC Sir, designed to enhance your learning. Here's the login screen you'll see upon opening the app. Enter your username and password in the designated fields. Make sure to input your credentials carefully. Click the Login button to access your account. Remember to create a strong password for security. A successful login will lead you to the main dashboard. Feel free to explore all the features after logging in. You can also log in using your Google account for convenience. After logging in, you'll see the course selection page. Properly select the grade in which you belong to. You can download it from Ashlia website.